मानौ तपाईँले आफूले दुःख गरेर कमाएको पैसाले एउटा घर बनाउनु भयो घर सबै बनिसक्यो अब तपाईँले सजावट गर्दै हुनुहुन्छ डेकोरेसन गर्दै हुनुहुन्छ त्यो बेलामा तपाईँको छिमेकी टुप्लुक्क आइपुग्नु र भन्नुभयो तिमीले यो कोठालाई सजावट गर्दै रहेछौ तिमीले ती टिभी यहाँ राख्नुपर्छ सोफा सेट यस्तो राख्नुपर्छ कार्पेट यो कलरको राख्नुपर्छ भनेर यदि उहाँले भन्नुभयो भने त्यो बेलामा तपाईँले उहाँले भन्ने कुरा मान्नुहुन्छ पक्कै पनि मान्नुहुन्न अझ मनमनी भन्नुहुन्छ त जान्ने छैनस् भनेर धेरै खालका कुराहरू तपाईँको मनमा खेल्न सक्छ तर त्यतिकैमा एकजना एउटा मोटरसाइकलमा आउनुभयो आइसकेपछि ढोका ढकढक गर्नु गर्नुभयो भन्नुभयो म यही क्षेत्रको सबैभन्दा ठुलो डेकोरेसन कम्पनीको डेकोरेटर हो तपाईँको घरमा सजावट हुँदैछ अरे के तपाईँले तपाईँको रुमलाई देखाउन सक्नुहुन्छ भनेर भन्दै गर्दा तपाईँले रुम देखाउनुहुन्छ त्यो देखाइसकेपछि कोठामा हेरिसकेपछि उहाँले भन्नुहुन्छ यो कलरको पेन्ट गर्नुभयो भने यो राम्रो हुन्छ टेलिभिजनलाई यहाँ नै राख्नुपर्छ यति धेरै टाढा पनि होइन नजिक पनि होइन सोफासेट यहाँ हुनुपर्छ कार्पेट यो कलरको रगाउनु भयो भने एकदमै राम्रो हुन्छ भनेर यदि त्यो सजावट कम्पनीबाट आएको मान्छेले यदि त्यो भन्यो भने तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न पक्कै पनि मान्नुहुन्छ किनभने तपाईँलाई लाग्छ यो सजावट गर्ने विषयमा मभन्दा बढी जान्ने यो व्यक्ति छ तर मेरो छिमेकी होइन ए तपाईँलाई छिमेकी पनि लागेको भए त छिमेकीले भनेको मान्नुहुन्थ्यो तर छिमेकीलाई तपाईँले आफूभन्दा कम जान्ने मान्नुभयो अब म मा यहाँ भन्न चाहन्छु बढी जान्ने मान्छेले कम जान्ने मान्छेलाई भनेको कुरा मान्दो रहेछ होइन जस्तै डेकोरेसन कम्पनीको मान्छे धेरै जान्ने मान्छे त्यो धेरै जान्ने मान्छेले हामीलाई भन्यो कम जान्ने मान्छेलाई भन्दै गर्दा हामीले मान्यौँ अब म तपाईँलाई सुन्न चाहन्छु तपाईँ हामी अभिभावक धेरै जान्ने कि हाम्रा सन्तानहरू धेरै जान्ने यो भन्दै गर्दा कति अचम्भित पनि हुनुहुन्छ होला हाँस्नु पनि भयो होला कतिले भन्नुभयो होला हाम्रा बच्चाहरू हो सर हाम्रा सन्तानहरू एकदमै प्रतिभाशाली छन् भनेर भन्नुभयो होला कतिले होइन हामी नै छौँ जान्ने भनेर भन्नुहोला तर म तपाईँलाई भन्न चाहन्छु अहिलेको एक्काइस शताब्दीमा तपाईँ हामीले तिस वर्ष लगाएर प्राप्त गरेको ज्ञान छ नि त्यो ज्ञान अब हाम्रा बच्चाले तिस मिनटमा प्राप्त गर्दैछन् तपाईँ हाम्रा बच्चा यति जान्ने भइसकेका छन् यति प्रतिभाशाली छन् यति ट्यालेन्टेड छन् हामीले त्यसको कल्पना पनि गर्न सक्दैनौँ तर हामीले त्यो देख्न सकेका छैनौँ मेरो पनि आठ वर्षकी छोरी र तिन वर्षको छोरा छन् म तिन वर्षको छोरासँग बस्दै गर्दा मैले धेरै धेरैपल्ट मलाई नै प्रश्न गर्छु म बढी जान्ने कि मेरो सन्तान उत्तरमा आउँछ मेरो सन्तान बढी जान्ने त्यो कारणले गर्दा बढी जान्ने हाम्रा सन्तानले कम जान्ने हामीले भनेको कुरा कसरी मान्छन् अब फेरि तपाईँलाई लाग्न सक्छ त्यसो भए हामी अब त जिन्दगीभर कम जान्ने भयौँ हामीले भनेको कुरा त्यसो भए बच्चाले मान्ने आवश्यक छैन त होइन कम जान्ने मान्छेले भनेको कुरा पनि बढी जान्ने मान्छेले मान्न सक्छ अर्थात् हामीले भनेको कुरा पनि हाम्रा बच्चाहरूले हाम्रा सन्तानहरूले मान्न सक्छन् तर त्यसको लागि म तपाईँलाई भन्न चाहन्छु तपाईँले तपाईँका सन्तानले जुन खालको विचार राख्नुहुन्छ जुन खालको दृष्टिकोण राख्नुहुन्छ जुन खालको उहाँले अभिमत राख्नुहुन्छ जुन कुरा तपाईँलाई भन्नुहुन्छ त्यो बेलामा तपाईँले त्यो उहाँका विचार र दृष्टिकोणलाई यदि सम्मान गर्नुभयो भने ओहो मेरो ड्याडीले मेरो विचारलाई सम्मान गर्नुहुन्छ मेरो मम्मीले मेरो दृष्टिकोणलाई उच्च मूल्याङ्कन गर्नुहुन्छ भ्यालु दिनुहुन्छ भनेर यदि ठान्यो भने तपाईँ हामीले भनेको कुरा पनि बच्चाले मान्छन् तसर्थ समस्याको समाधान होइन कारण खोजौँ र दोस्रो अब बच्चालाई सम्मान गर्न सिकौँ अब कसरी सम्मान गर्ने भन्ने विषयमा हामी आगामी श्रृङ्खलामा चर्चा गर्ने बाचाका साथ आजलाई यति नै हस् धन्यवाद नमस्कार थ्याङ्क यू सो मच